म चाहन्थे कि एउटा शान्तिपूर्ण ढङ्गमा यो आन्दोलनलाई सठिक रूपमा अगाडि जानुपर्छ किनभने यो पारि 2017 को आन्दोलन गोर्खाल्यान्डको लागि भएको थिएन यो तपाईँले बुझ्नुपर्ने यहाँ पनि छ यो आन्दोलनको सुरुवात चाहिँ बङ्गला भाषा अल ओभर बेङ्गलमा एउटा नानीहरूले पनि एउटा ल्याङ्ग्वेज पढ्नै पर्छ भन्दाखेरि चाहिँ फोर्सिबली इम्पोजिसन जुन गभर्मेन्ट वेस्ट बङ्गाल लाग्दै थियो त्यसमा चाहिँ सुरुवात भएको यो द्वन्द्व हो त्यो द्वन्द्वमा के थियो भन्दाखेरि हामीले चाहिँ नेपाली भाषी क्षेत्रहरूमा चाहिँ यसलाई कम्पलसरी नगरिदियोस् अप्सनल गरिदियोस् यस मेरो नानीले बङ्गला पढ्न चाहन्छु भने एउटा अप्सनल ल्याङ्ग्वेज एडिसनल ल्याङ्ग्वेजमा पढ्न सक्छ भन्ने खालको कुरा थियो अनि यो बढेर गयो अनि यो पछि गएर जुन 8 तारिक 2017 जुन मन अगाडि गोर्खा रङ्गमञ्च भवन अगाडि जुन त्यो दिन क्याबिनेट मिटिङ थियो बङ्गालको त्यहाँ झगडा भयो तत्पश्चात 2011 जुन 11 तारिक 2017 दिन पातलेबास स्थित उहाँको घरमा जब एडमिनिस्ट्रेसनले हमला गर्यो उहाँको पार्टी अफिसलाई भत्कायो त्यस्ता म मिरिकमा चार्ज लिएर बसेको थिएँ अनि त्यो स्थिति यस्तो भयो कि सबै भागाभाग भयो अनि मलाई फोन आउनु थाल्यो कि नाउ त्यति बेला रोशनगिरी दिल्लीमा थियो अहिलेसम्म त्यति बेला आन्दोलनमा गएको रोशनगिरी अहिलेसम्म फर्केर आएको छैन अब त्यो त म त भन्दिनँ त्यति बेला सबैले म माथि एउटा अभिभार दियो कालिम्पोङ खरसाङ सबै लिडरहरूले सबै हाम्रो फ्रन्टल विङले तपाईँ अब छ तपाईँले डिसिसन लिनुपर्छ अध्यक्षमाथि हमला भयो अनि त्यहाँदेखि जस्तो त्यति बेला मैले इमिडिएटली मैले केही पनि सोच्नु सकिनँ अनि मैले सेन्ट्रल कमिटी मिटिङ बोलाउन पनि सकिनँ अनि मैले तुरुन्तै नै मैले त्यति बेला त इन्टरनेट चल्दै थियो मैले इन्टरनेट माध्यमबाट सबै पार्टी कार्यकर्ताहरूलाई प्रेसलाई मैले इन्डिफिनेट स्ट्राइक कल गरिदिएँ अनि मलाई पनि थाहा थिएन इन्डिफिनेट स्ट्राइक चाहिँ 104 दिन पुग्छ भनेर तर त्यो जस्ट बिकज अफ जुन अध्यक्षमाथि हमला भयो अध्यक्षको घरलाई तोडफोड गरियो उसको पार्टी अफिसलाई तोडफोड गर्यो त्यसमा थियो तर पछि त्यो टर्न भएर चाहिँ गोर्खाल्यान्डको मुद्दामा टर्न भएर गयो अनि जाँदाखेरि 2-4 पल्ट मिटिङहरू भए हामीलाई पनि पुलिस प्रशासनले खेदो गरिरहेको थियो तथापि म बारम्बार गएर उहाँलाई भेट्ने पनि गर्थेँ लुकिचुपी गएर त्यति बेला उहाँले जुन आम स्ट्रगलको कुरा गर्नुभयो त्यति बेला चाहिँ मलाई अलिक पचेन तपाईँले भारतको त भारतवर्षको त कुरा छोडिदिउँ विश्वमा नै आम स्ट्रगलले चाहिँ कुनै सक्सेसफुल रिजल्ट पाएको चाहिँ मैले चाहिँ पढेको छुइनँ देखेको छुइनँ अनि सुन्न पनि मैले सुनेको छुइनँ मैले जति किताब पढेँ योहरू विषयमा काहीँ पनि आम स्ट्रगलले चाहिँ उहाँहरूको आफ्नो इच्छा र आफ्नो माग पुरा गरेको चाहिँ देखेको छुइनँ अनि आम स्ट्रगल गर्नु पनि राम्रो पनि होइन यसले समाजलाई अझै बिगार्दै जान्छ र यो विषयमा म हामी दुई बिचमा मतभेद सुरु भएको अनि साथसाथै एउटा घटना घटेको थियो जुन घटनाले त्यो हामी बिचको मतभेदलाई एकदम दुरी ठुलो बनाएर फाँकिलो बनाएर लग्यो त्यो चाहिँ के हो भने तपाईँको जोरथाङदेखि अलिक यता जोरथाङको छेउमा एनटिपिसीको एउटा प्रोजेक्ट चल्दैछ त्यो चाहिँ बङ्गाल र दार्जिलिङ र सिक्किमको बोर्डरको खोलामा छ त्यहाँ त्यहाँबाट 13 कार्टुन जसमा 650 जिलेटिन स्टेक जसको ओजन 325 केजी थियो त्यो चोरी भयो चोरी हुँदाखेरि त्यति बेला म त्यही एरियामा लुकेर बसेको थिएँ अनि पछिबाट फेरि म माथि नै डाउट भयो तर त्यो पुलिसले थाहा पायो कि यो बिमल गुरुङज्यूको जग्गामा पुगिसकेपछि मलाई एउटा भनिएको थियो कि कमसेकम 8 कार्टुन चाहिँ फर्काइदियोस् भन्ने हिसाबले अनि म गएर उहाँलाई 2 दिन बादमा गएर माग्दाखेरि उहाँले एउटा यस्तो खालको जवाब दियो कि तिमी यति आँटिलो मान्छे हो तिमी यति अरूभन्दा धेरै अगाडि बढ्ने मान्छे तर आज रातारात चाहिँ तिमी कसरी काफर भयो भन्दाखेरि चाहिँ मैले होइन काफरको कुरा होइन यसले धेरै बिगार्छ अब यसले इन्टायर नर्थ बेङ्गाल बिग्रिन्छ त्यसले गर्दाखेरि तपाईँले यो फर्काइदिनुहोस् कमसेकम 8 कार्टुन त मलाई फर्काइदिनुहोस् म गाडी लिएर आएको छु म पुलिसलाई दिउँ या एनटिपिसीलाई फर्काइदिउँ त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने तिमी भोलिदेखि मलाई भेट्नु नै आउँछौ भने चाहिँ साडी र बाई लगाएर आउँछ
त्यसले गर्दा चाहिँ मलाई दुःख लाग्यो किनभने जुन विनाशकारी कुरोहरूले हाम्रै सन्तान हाम्रो समाज बिग्रेर जान्छ अनि आज यही सम्बन्धमा यही परिपाटीमा यदि दार्जिलिङ पहाडको स्थिति अहिलेसम्म बिग्रेको भए यसको नकारात्मक इफेक्ट सिक्किमलाई पनि पर्थ्यो आज मैले बिचमा क्रस नगरिदिएको भए सिक्किमलाई पनि त्यति नै हानि पुग्थ्यो जति कालिम्पोङ दार्जिलिङलाई हानि पुग्थ्यो त्यसले गर्दाखेरि यो विषयहरू लिएर चाहिँ मेरो मतभेद अलिक सुरु भएको थियो र पछि गएर ठुलै मतभेद पनि भयो